ढ्याक ढ्याक न होइन त्यो त राम्रो भयो होइन दामी हो नि यतिको मलाई त बनाउनु बहुत गाह्रो लागेको थियो कि यतिको त बल्ल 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 धन्न तिन भाइले यतिको गरेको नि हौ फाटाङ भुटुङ थियो एकदम राम्रो अनएक्सपेक्टेड आशा गरेको थिएन नि होइन एकदमै राम्रो भयो राम्रो दामी भएछ यतिको बलियो पनि बलियो भएछ यतिको है धेरै पोलिथिन फेरि राम्रो पोलिथिन पनि राम्रो ल्याइदियो नि सिस्टमेटिक भएको छ अब लास्टिङहरू हेरेर बल्ल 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 यतिको सक्यो राम्रो भएछ हौ यतिको बलियो भएछ नमस्कार स्वागत छ तपाईँहरूलाई अब अड्रेस यतिको भइदियो है र अब तपाईँहरूलाई म हटस भिजिट गराउँदैछु तपाईँहरूले हेर्नुहोस् कस्तो भयो है यतिको चाहिँ भयो मेरो लागि चाहिँ अब तपाईँहरूले यसो हेरिदिनुहोस् कस्तो भयो है आफ्नो बढी बढाइ चाहिँ होइन र पनि यतिको चाहिँ भयो हामी यहाँ तिन भाइले निकै साथ दियो हामीले त्यसले गर्दा निकै राम्रो पनि भइदियो बलियै भयो अब आशा छ 10-12 वर्ष जान्छ भन्ने आशा चाहिँ छ यतिको र अब हेरिहाल्नुहोस् हटस भिजिट है यसो हेर्दै अब हाम्रो फुल प्रेमी साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई है सबैलाई जे पनि मैले भनेको थिएँ अस्ति बनाएको फुलाएको जे गर्छु म त्यो देखाउँछु र यसरी नै अब यो सेट हाउस बनायो है र हामी तिन भाइले यतिको बनाउनु साथ दिएर ढुक्कै पनि भयो नभए एक्लै चाहिँ मलाई आँट पनि थिएन त्यति र यतिको अब तपाईँहरूलाई भिजिट गराउँदैछु हेर्नुहोस् है कस्तो भयो राम्रो है राम्रो भयो होइन खप्छ यो त फेरि धुप्पीको काठ हो 10-12 वर्ष जान्छ पोलिथिनहरू चेक भएन नि त ल राम्रो चाहिँ छेड परेन भने चाहिँ त्यति राम्रो धुप्पीको चाहिँ यति राम्रो हुन्छ एवाई गार्डन ल अब फुलहरू पनि यहाँ सजाइसक्यो फुलहरू हाम्रो अशोक भाइले मजाले सजाइदिनु भयो है भिजेर थियो जम्मै यो अशोक भाइले सजाइदिएको डल्लै अलिक डाउन हुनाले चाहिँ यो एग्रोनेट लाग्यो होइन यो एग्रोनेट चाहिँ लगाएर चाहिँ यसले चाहिँ कन्ट्रोल भयो कन्ट्रोल धेरै कन्ट्रोल भयो अहिलेको घाममा जुन लाग्यो हामीले ठिकै लाग्छौँ किनभने घाम यस्तो घाम यो पोलिथिनबाट त नजिक भयो कि त्यसले गर्दा चाहिँ यो एग्रोनेटले चाहिँ निकै शीतल काम गर्यो डढ्नु सकेन डढ्नु सक्दैन राम्रो सिस्टम छ यो माथिल्लोपट्टि चाहिँ माथिल्लोपट्टि लगाऊ भन्दै थिएँ माथिल्लोपट्टि चाहिँ के भन्छ भने 2 वर्ष भएपछि त्यसको लेउ पर्छ लेउले चाहिँ अलिक अँध्यारो बनाउने रहेछ कि त्यसले गर्दा लाइन यहाँ मात्र यो चाहिँ डाइरेक्ट अब हेरिहाल्नुहोस् यहाँ भयो है अब यो अर्कोपालिको लागि पट्टा हर्छ कस्तो भयो तपाईँहरूले हेरिदिनुहोस् है एकदमै राम्रो लाग्यो फुल रोपेपछि के भन्छ भने मैले भने जस्तो हिजो भन्दा भन्दै आज हुन्छ आज भन्दा भन्दा भोलि त्यस्तो हुँदा हुँदा अब हिजो अस्ति देखाएको फुल सक्यो फेरि अब यतापट्टि लागेर यसरी नै समय गएको हामी समयले बितेको गएको हामीलाई थाहा हुँदैन अचानक अब यो बल्ल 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 नचिताको मनमा हामीलाई झुकझुक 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 झरी थियो फुलहरू बिचराहरू पानी पर्दा पनि भिज्ने हावा आउँदा पनि उयो हुने बिजोक मान्छे जस्तै तर अब यो सेट भएपछि त अब हामीलाई पनि चिन्ता हरायो फुललाई पनि चिन्ता हरायो अब अर्को पालि त झन् मजाले बलियो भएर मजाको सरक्टै दिइदिन्छ होइन यो होइन ठिकै छ होइन सबै यो बटमहरू होइन यो बटमहरू लाग्यो यो त सब काठ 16 फुटे कटाएको नि काम गरे त है 16 फुटेले लास्टिङ पनि राम्रो गर्छ अहिले 10-12 वर्ष त दिन्छ पानी पर्नु भएन होइन अन्त यो सेटले गर्दाखेरि एकदम राम्रो अब सेकेन्डरी आइगयो अब यो चाहिँ एक्सपेक्टेड भयो एक्सपेक्टेड मतलब यो ग्यारेन्टेड हो यसले चाहिँ अब यो जुन जिल्लामा फुल फ्लावरिङ सिजन दिन्छ यो साइजको हुनु पऱ्यो नि त अब यो सेकेन्डरीहरू आउँदैछ अहिले त एक्सपेक्ट भइगयो त अर्को पालि फुल्ने जिल्लामा आइहाल्छ यो आइहाल्छ कस्तो हुन्छ यहाँ है यो चाहिँ एकदमै सिस्टममा अनुसार बनाएको छ र अलिकति नजिक हुनाले गर्दा यो चाहिँ होइन अलिकति यसले गर्दाखेरि चाहिँ यसलाई कन्ट्रोल भयो यो जति पनि एकदमै भइसकेपछि मेन चाहिँ अब जुन जुलाईमा उयो हुन्छ
पानी गरम भयो भने यहाँ पानी पर्छ र कुहिने डर हुन्छ र यसले चाहिँ कन्ट्रोल गर्छ बेसी यो पसेर गुबामा यो यसो भन्दा यो नजिक भयो कि अल्गो हुनु त्यसले गर्दा चाहिँ नजिक हुँदा चाहिँ घामको एकदम तापमान भनौँ ताप ज्यादा भएर चाहिँ त्यसको यो नेट अप्सन चाहिँ यो छ नि त यसले यो नेटले चाहिँ काम गरे नि धेरै होइन अल्टरनेटिभ भनौँ न अल्टरनेटिभ होइन अब यसले चाहिँ कन्ट्रोल भयो कन्ट्रोल एकदमै राम्रो अस्तिको पानीले यो सेटभित्र क्या यो पानी पोलिथिनहरू सबै निकाल्दा यो भत्काएको बेला यिनीहरू त पानीले मजाले चुट्यो नि होइन एकदमै राम्रो कस्तो लाग्यो चुटेर है एकदमै राम्रो त्यसले गर्दा यो त्यो ठुलो पानीले 2 रात 2 दिनको पानीले त्यसलाई मजाले चुट्यो है त्यसले गर्दा यो सेट नहुँदा राम्रो भयो सेट अहिले जुन क्राइसिस चाहिँ विशेष चाहिँ अहिले पानीको स्कार्सिटी छ क्या खोला पनि भने पानी छैन र पनि त्यसले 2 दिनले गर्दाखेरि चाहिँ राम्रो भयो पानी त चुटाउनु पर्छ एकपल्ट र जुन चाहिँ चाहिँ चुटाउनु भएन होइन त्यति बेला चाहिँ मजाले चुटिदियो नि त अहिले चाहिँ चुट्दै यो हामीले ठिकै यो पोलिथिन खोल्यौँ पनि पानी 2 दिन त मजाले परेको थियो नि त होइन है त्यसले राम्रै त्यसले गर्दा एकदम मजाले ठिकै फेरि के हो भने अब हामीलाई चिन्ता थियो फेरि पानी बेसी कुटेको पनि त राम्रो होइन है तर ठिकै हामीले यो सेट पोलिथिन पनि लगाइसक्यौँ घाम फेरि छ्याप्प लाग्यो पानी पाउँला जस्तो थियो होइन तर अहिले त ज्यादा घाम भयो नि है ज्यादा एकदम कन्ट्रोल भइगयो धेरै अब नेक्स्ट सिजन यो रेक चाहिँ अलिक कच्चा छ है रेक चाहिँ यिनीहरू होइन छ यो रेक चाहिँ अलिक कच्चा छ यिनीहरू अब यो रेक पछि बनाउनु खान्छ त्यसको पछि फेर्दै जाँदा कहाँ उयो हुन्छ त्यसलाई फेर्नु चिया चाहिँ हुन्छ नि एकैचोटि त अब चिया मिठो छ नि मजाको रहेछ चिया पनि क्या म त यस्तोमा खाने बानी छ कि चिया चाहिँ सारा खान्छु दामी छ होइन चिया चिया एकदमै बेस्ट बनाएको छ बहिनी सायद सेविकाले मजाले बनाउँछ नि म त फिट क्या त्यसको मजाको छ अन्त अहिले नयाँ चिया हो नि त नयाँ चिया सेविकाले ब्ल्याक टी खान एकदमै राम्रो त्यसले टाइममा दिन्छ हौ चिया ठिकै मजाले छोरीहरूले चाहिँ यो नयाँ पोल हो कोही यो नयाँ पोल कतिवटा चाहिँ पुरानो पोलहरू पनि छ यो नयाँ पोल हो है यो नयाँ अस्ति काठ कटाउँदाखेरि यो नयाँ पोल यिनीहरू यो हसको लागि 16 फुटे हो यिनीहरू कतिवटा चाहिँ पुरानो यो धुप्पीको चाहिँ यस्तो हुँदो रहेछ भित्र चुर चाहिँ क्या राम्रो हुन्छ नि त्यस्तोलाई चाहिँ यो एउटा चिज रहेछ पुरानो होइन पुरानो चुर हुन्छ नि त्यसको पुरानो यो सबै पुरानै हो है त्यसले गर्दा चाहिँ सोलिड चाहिँ परेन पोस्टहरू है र सोलिड भएको त यो सब यो कतिवटा बाक्कलहरू पुरानै छ सबै माथितिर है यो मात्रै सोलिड भयो यो चाहिँ यो तल्लो साइड चाहिँ पुरा मक्केको थियो नि त त्यसले गर्दा यो बाँस पनि नयाँ पर्यो यो बट्टमहरू सबै नयाँ पर्यो खालि यसको यो यिनीहरू चाहिँ यो मात्रै पुरानो यिनीहरू चाहिँ पुरानो यो पुरानो त्यसले गर्दा अलिक छिटो भयो प्रायः राम्रै भयो सबै छिटो 2 हप्ता 3 हप्ता भएन बनायो 2 हप्ता भयो बनायो बेसी हो ठिकै छ त्यो बनाएकोले गर्दा केसै काट्नु भएको छैन यो नथालिङ भइरहेको थियो यो नयाँ पनि छैन त्यसले गर्दा ठिकै छ राम्रोसँग दामी छ यतिको एकदमै क्वालिटी ओके ठिकै छ हाम्रो अशोक भाइ मेरो कान्छा भाइ हो उहाँ चाहिँ अस्तिको चाहिँ काइला उहाँ चाहिँ गान्तोकबाट अहिले उहाँ हुनुहुन्छ बेङ्गलोर र उहाँ चाहिँ भाइ कान्छा हो अब भाइको पनि भनाइ के छ कस्तो लाग्यो तँलाई कस्तो भयो अब जतिजना मेरो यो युट्युबमा हेर्ने भ्युवर्सहरू परिवार हुनु न है हाम्रो परिवार फुल प्रेमी दाजुभाइ दिदीबहिनीहरूले कन्टिन्यू हेरिरहेको छ अब उहाँहरूलाई तेरो भनाइ के छ है अलिकति 1-2 कुरा राखिदे
भनेर हाम्रो अशोक भाइ अब के भन्नु धेरै धेरै मन पर्यो र उहाँले जानी नजानी भए पनि अहिलेसम्म युथ भाइहरूलाई पनि एउटा करेज गरिरहनु भएको छ र उहाँले युट्युबमा लाउनु भएको रहेछ र तपाईँहरू जति भ्युवर्स हुनुहुन्छ र तपाईँहरूले जति पनि उहाँलाई लाइक गर्नुहुन्छ अनि मन पराउनुहुन्छ तपाईँहरूले सब्सक्राइब गरेर तपाईँहरूले पनि एक्सपेक्ट गर्नुहोस् यहाँबाट केही शिक्षा लिनुहुन्छ तपाईँहरूबाट पनि र यसलाई तपाईँहरूले पनि यसलाई प्र्याक्टिकलमा लिएर चाहिँ सायद फ्युचरमा तपाईँहरूले पनि यसलाई पहिला त एउटा के भन्छ हेबिच्युट भन्छ र तपाईँहरूले एउटा हेबिच्युटमा गरेर चाहिँ पछि प्रोफेसनल गर्नु सक्नुहुन्छ। जस्तो यहाँ दाइले पहिला त उहाँहरूको त्यो एउटा हबी थियो, दुई तिनवटा गर्दै रोप्दै कलेक्सन गर्दै जस्तै सिडलिङदेखि कालिम्पोङबाट ल्याउँदै गर्नुहुन्थ्यो र आज लार्ज स्केलमा गरेर एउटा युट्युब बनाउनु भएछ र उहाँको छोराले उहाँलाई साथ दिनु भएर चाहिँ अहिले उहाँलाई चिन्नुहुन्छ आदि र उहाँले पनि एक्सपेक्ट गर्नुभएको छ, कतिवटा कुरा यहाँबाट सिक्नु भएको छ। अलिकति एउटा प्रब्लम छ भने चाहिँ के छ भने अलिकति उहाँ चाहिँ एउटा गार्डनरको हो, एउटा मान्छे हुनाले अलिक नेपालीमा गर्दाखेरि चाहिँ प्रायःबाट मैले सुने इङ्ग्लिस वर्डहरू आउँछ, फ्रेन्च लाइक जापानिया अस्ट्रेलिया र उहाँको जति पनि फ्यान अनि सब्सक्राइबरहरू हुनुहुन्छ र उहाँले धेरै नै करेज गर्नुभएको छ र भाइहरूलाई पनि म के भन्छु भने आजको युवाहरूले यसरी नै केही गरेर चाहिँ एउटा हबीलाई नै एउटा प्रोफेसनल बनाउन सक्नुभयो भने एउटा यसको अप्सन पनि हुन्छ। बेकारी भाइहरू कुनै पनि अप्सन छ होइन, केही न केही गर्न सक्नुहुन्छ। यो मात्रै नभएर प्रायः जस्तो फुल नेचरल छ, यो सिमी मार्केटमा नभएर अरू सिजनहरू पनि छ। यसरी नै तपाईँहरूले उहाँको युट्युब च्यानल हेरेर जानुहोस्, उहाँले तपाईँहरूसँग सेयर गर्दै जानुहुन्छ, तपाईँहरूले पनि केही कोसिस गरेर उहाँलाई सब्सक्राइब गरेर लाइक गरेर सजेसन पनि लिन सक्नुहुन्छ। र यति भन्दै म दाइ बिआर दाजुलाई एवाई नर्सरी 7 गार्डनलाई पनि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। भाइलाई धेरै धेरै धन्यवाद है, उहाँले चाहिँ ठिक याद गर्नु भएको रहेछ, उहाँले पनि देखिरहनु भएको थियो र उहाँहरूको साथ उहाँहरू हुनुहुन्छ र त्यसरी नै मैले पनि गरेको र हाम्रो हेर्ने साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद है। यसरी मैले जानेको जति मैले भन्दैछु, तपाईँहरूबाट पनि म सिक्छु, मबाट पनि तपाईँहरूले सिक्नुहुन्छ बराबर। यो किनभने कतिवटा धेरैजनाले फुल रोप्नुहुन्छ, धेरैजनाको आफ्नो आफ्नो तरिका हुन्छ। मैले भने नि प्र्याक्टिकली जुन मेरो थियो त्यो सबै तपाईँहरूले अब 1976देखिको अहिलेसम्म गरेको चाहिँ म सबै भन्दैछु तपाईँहरूलाई है। तपाईँहरूलाई मैले हाम्रो पुर्खाहरूले गरेकाहरू पनि सबै बताइदिएँ। अब उहाँहरू कतिजना त बितेर जानु भएको छ, उहाँहरूको एउटा झझल्को आउँछ याद। भोलि पर्सि हामी पनि त्यही हो, तर हाम्रो पनि भोलि पर्सि यसरी नै याद भइरहन्छ, एउटा फुलले नै याद गर्दा देखाउँछ। त्यस्तै अब उहाँहरू बितेर जानेहरूको आत्माले पनि शान्ति पाओस्, उहाँहरूले आशीर्वाद दिएको उहाँहरूको लागेको छ उहाँ। त्यसरी नै यो फुलमा म यसरी गएको। अहिले त्यसले गर्दा मैले जानेको भर आफ्नो साथीभाइ, आफ्नो दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, नातपनातलाई भनिराखेको छ भने उनीहरूले एउटा दुईवटा त यसो पो रहेछ भनेर गरेर पनि जान्छ। र हाम्रो फुलप्रेमी बहिनी हिजो शिलङबाट आउनु भएको थियो, तर हिजो यहाँ झन्डै यहाँ 5 साढे 5 त भइगएको थियो है। र उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो फुलप्रेमी बहिनी युट्युब हेरेर यहाँ आइपुग्नु भयो, त्यति एकदम हाम्रो बहिनी ठिक टाइममा आइपुग्नु भयो। उहाँलाई धेरै धेरै धन्यवाद गर्दै उहाँलाई यसरी नै उहाँले पनि यसरी नै रोपेर उहाँले धेरै धेरै यसरी अझै योभन्दा बढी बढाइ गरोस् भन्दै मेरो आशीर्वाद उहाँलाई छ। र जति आउनु भएको हाम्रो उहाँसँग साथीभाइहरूलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै एउटा रिमेम्बरको लागि उहाँसँग मैले के भन्छ यहाँ हाम्रो युट्युब च्यानलमा को लागि भिडियो गरेको थिएँ र त्यति राम्रो भएन, गर्नु सकिनँ। र पनि अलिकति
त्यसको सानो छ, त्यो सानो चाहिँ लगाइदिँदैछु। तपाईँहरूले हेर्नुहोस् है, राम्रो भयो भएन र तपाईँ आइदिनु भयो त्यही ठुलो कुरो हो। किनभने फुलले गर्दा हेर्नुहोस् कहाँबाट यस्तो हुन्छ र फुल नराम्रो होइन, फुल प्रेमी हाम्रो साथीभाइ दाजुभाइहरू यसरी नै भेटघाट हुँदा मजा एक प्रकारको क्या रमाइलो मजा आउँछ। यसरी नै सदाभर खुसी रहोस् भन्दै सानो भिडियो क्लिप हालिदिएको छु तपाईँहरूलाई हेर्दै गर्नु। जङ्गल आउनुहोस् न, कम आउनुहोस् न, इज आउनुहोस् कॉलिंग न, आउनुहोस्। हजुर भिडियो बनाएर राखिदिन्छु नि, आउनु वीडियो बना के रखेगा बोला आउनुहोस् न। अंकल आप कहाँ फोटो इधर आएगा इधर में नहीं अंकल तो बनाते हैं, बहुत अच्छे से बनाते हैं। आउनुहोस् आउनुहोस्। उहाँहरू शिलङबाट आउनु भएको रहेछ है, र युट्युब हेरी हेरी उहाँहरू आउनु भएको रहेछ। त्यसले गर्दा उहाँहरूलाई अब धेरै धेरै धन्यवाद है, आइपुग्नु भएछ र यहाँ फुलहरू हेर्नु हुँदैछ है, र उहाँहरू पनि धेरै खुसी हुनुभयो है, धेरै निकै लक्की किनभने भेट्नु पनि भयो है। उहाँ हाम्रो म्याडम हुनुहुँदैछ शिलङको है, उहाँ हाम्रो म्याडमको हस्बेन्ड हुनुहुँदैछ उहाँहरू त। र तपाईँहरू पनि आउनु हो है, आउँदै भने युट्युबमा हाम्रो अहिले त मैले भनिहालेको थिएँ नि, अहिले चाहिँ तपाईँहरूको के हामीले भन्दा पनि चेलीबेटीहरूले पहिला रोप्थेन, चेलीबेटीहरूले रोपेर क्या धेरै सिकेको हुन्छ, धेरै ज्ञान उनीहरूको छिटो हुन्छ, छिटो पनि फुलाउँछ उनीहरूले। त्यति बेलाको टाइममा चाहिँ हामी त अब के मूर्ख पारले रोप्थ्यौँ र तपाईँहरूलाई चाहिँ मेरो एकदम त्यो के त हातको प्र्याक्टिकल भनौँ न, प्र्याक्टिकली दिएको मात्रै तपाईँहरूलाई। मैले कुनै त्यो अन्दाजी भनेको होइन, हातले नै गरेर हेरिहाल्नु भयो अब त होइन, अब त पुरा विश्वास भयो। त्यसले गर्दा तपाईँहरू आइदिनु भयो, तपाईँहरूले पनि लगाएर यसरी फुलाउनुहोस्। हामी पनि त्यति बेलाको जमाना हामी त हिँडेर गाडी थिएन है, गाडी भयो भने पनि 5-6 जना मिलेर जानुपर्ने थियो र त्यस्तै पाराले आइदिनु भयो है। तकलीफ होता था, अभी तो गाड़ी चलता है। उहाँ चाहिँ मेरो भाइ कान्छा, या ब्रदर यंगर ब्रदर शिलङ आउनु भएको छ, शिलङमा धेरै बस्नु भएको छ। लाइमुखरा बजारसम्म चाहिँ पुलिस म बजार अच्छा त्यहाँसम्म चाहिँ म पनि पुगेको छु। तपाईँहरूलाई अब फुल भन्दैछु म हेरिदिन्छु, एउटा रातो हेरिदिन्छु है, यो भेम्पायर, हजुर भेम्पायर लानुहोस् अब तपाईँहरूले हो। आज तपाईँहरू फुलेको बेला भने चाहिँ झन् राम्रो हुन्छ क्या अंकल पिंक वैम्पायर हुन्छ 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 हस् हुन्छ। एकदम शांति जगह, बहुत शांति जगह, कोई गाड़ी का आवाज नहीं। आउनुहोस् है, सिटलिङ पनि हेर्नुहोस्। ल यो चाहिँ सिटलिङहरू हेर्नुहोस् हो, हेर्नुहोस् सानो सानो यो ब्याक बल, बल ब्याक बलहरू यिनीहरू है राखेको। इसमें पूरा नंबर, ये सीडलिंग है। यो सिटलिङहरू हामी ये क्या कलर? फ्लासबाट ल्याउँछौँ कि यो फ्लासमा हामी फुटाएर यसरी राख्छौँ। यो कलर चाहिँ अब यहाँ सेतो पनि छ, कस्तो धेरै किसिमको छ, किसिम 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 किसिमको छ यिनीहरू। हेर्नुहोस् यिनीहरू यो तपाईँको लाग्छ अब 3 वर्षमा फुल्छ अहिले। अच्छा 3 वर्ष। ये कितना साल? यो अहिले तपाईँको यो बेसी 18 महिना भयो। 18 महीना, 1.5। हजुर यो गोबर चाहिँ किनेर यसरी मिक्स, पूरा मिक्स है। हजुर दिस इज सो गुड। यो गोबर ड्राई लिफ सबै हजुर गोबर सबै यहाँ छ अनि यो चाहिँ हामी किनेर यसरी, अन्त फेरि यो पत्ता काट्छौँ कि पत्तासँग झुटाएर फेरि यो मोल्छौँ, फेरि मोल त्यसलाई। हम ड्राई लीव्स, हजुर गोबर हजुर और चारकोल, हजुर पूरा मिक्स। हजुर मिक्स आपसे तो सीखा हम यूट्यूब से ना, हजुर बहुत तपाईँहरूलाई फायदा हुआ हमको।